जो मैले युट्युबमा पाएको प्ले बटन होइन अनि गाडीको हालत चाहिँ यस्तो भएको रहेछ ले सुपर ग्लुले पनि तालिसक्यो बसिरहेछ कोर्टमा पैसाहरू यसरी बुझाउनुपर्छ बोजूहरूले यस्तो बनाइरहेको छ हिँड्नु सक्नुहुन्छ यहाँ बसेर यहाँ चाहिँ हाम्रो बाजे जुन चाहिँ पार्क पनि सक्दैछ है बिरयानी राइस बटे फाटकमा है गाई एभ्रीवन वेलकम टु द च्यानल सो बिहानको 9:30 है ए 8:30 र म चाहिँ हिँडिरहेको छु आज गाडी बनाउनु है मेरो अगाडि भेला छ अनि म चाहिँ आज बजारतर्फ वर्कसपमा अलिकति काम छ है आज म ड्युटी पनि गएको छुइनँ र केही गाडीहरू बनाउनु पर्ने छ है म चाहिँ लिङ्गे तेर्सो हिँडिरहेको छु गाई सो हेर्दै जानुहोस् होला यो चाहिँ हो लिङ्गेको तेर्सो है हेर्नु सक्नुहुन्छ र गाइस के भयो भनेदेखिलाई चाहिँ म चाहिँ आज गाडी है छ महिना आफ्टर अ लङ टाइम हुन्छ नि अब नभने छ सात महिना भएको थियो है गाडी नछुको मैले आइकाएकोदेखि त मैले गाडी पनि छुक्दिनँ र अब चाहिँ म मारिबुङको तेर्सो है हेर्नु सक्नुहुन्छ जान्दैछु अनि र गाइस बिचमा के भयो भने मैले त म आउँदै थिएँ अचानक गाडी चाहिँ झ्याप्पै भयो है अनि मैले पनि केही गर्नु सकिनँ र अब फिटर पनि कसरी बोलाउने त्यहाँनिर अनि मेरो साथमा भेना आउँदैछ पछि पछि है मलाई ज्याकेट माग्दैछ यहाँ त हाम्रो भेनाले राइड गरिरहेछ है बाइक चाहिँ अन्त जाडो भएर चाहिँ ज्याकेट लगाइरहेको छ अनि हामी दुईजना चाहिँ निक्लिरहेको छ है अनि यो गाडी चाहिँ मैले नछुको धेरै भएको थियो गाइस अन्त छ महिना कस्तो कस्तो पनि लाग्यो बाइक आएकोदेखि त मैले छुको पनि थिइनँ अनि धेरैजना साथीभाइहरू आउनुभएको थियो है सपोर्ट गरिदिनु भयो थ्याङ्क्यु होइन अनि गाडीको मलाई चाहिँ खास प्रब्लम चाहिँ के थियो भने यहाँनिर फ्युज जान्थ्यो नि त सायद आज नै चाहिँ बनिँदैन होला गाडी हाम्रो बन्ने हुने पनि ठिकै छ है बन्ने हुने चाहिँ लिएर आउनेछु एक दुईवटा काम चाहिँ गरेर आउँछु है गाइस त्यति नै हो अनि धेरै दिन बाद कुदाउँदा कस्तो कस्तो लागिरहेको छ बाटोमा यो गाडी मर्मतको लागि गइरहेछु किनभने तपाईँले खासै हेऱ्यो भने यो गाडी चाहिँ पहिला मैले सोरुमबाट नै झिकेको है 37,000 किलोमिटर मात्रै कुदिसकेको छ अहिले अहिलेसम्म है किनेको चाहिँ निकै नै भयो गाडी किनेको चाहिँ तर पनि अब यसको हाम्रो बाटो रोडको अवस्था हेर्दाखेरि चाहिँ हाम्रो बाटोमा चाहिँ अब तपाईँलाई यादै छ जस्तो जतिको नयाँ गाडी पनि बाङबुङ भइहाल्छ है अनि त्यही कारणले गर्दा चाहिँ बडीहरू हल्का मेन्टेन गर्नुपर्ने छ मैले चाहिँ है यो गाडीको सो म चाहिँ जान्दैछु अब त्यही बनाउनुको लागि मेरो विचार युट्युबबाट पाएको प्ले बटन पनि उक्लेछ भत्केछ झरेर अहिले चाहिँ हामी बरबटे फाटकमा है गाइस अन्त निक्लिरहेको छु अहिले चाहिँ बरबटे फाटकमा भेनाले बाइक त्यहाँ पार्क गरिरहेको छ त्यो मैले युट्युबमा पाएको प्ले बटन होइन अनि यो मेरो प्ले बटन चाहिँ खसिगएछ कि झरिगएछ अनि यहाँनिर बाइक चाहिँ हामीले यहाँनिर राखिरहेको छु हामी चाहिँ आइपुगेको छ अहिले बरबटे फाटक अनि हाम्रो साथमा छ यहाँ भेना अनि बाइक यहाँ राखिरहेको छ गाडी यो गाडीलाई चाहिँ आज मर्मत गर्ने भनेर चाहिँ है ल्याइरहेको छौँ अनि के हुन्छ टायर त चङ्गा छ है अनि सबै गाडी हेर्न सक्नुहुन्छ पुरानो भइसकेको थियो मैले चाहिँ नकुदाएको धेरै भइसकेको थियो है गाइस अन्त बाटोमा आउँदा आउँदा अचानक बिग्रेको थियो गाडी चाहिँ अनि भरे अन्त यसै हेरेको त फ्युजको रहेछ मैले झन्डै फिटर बनाउनु पाइनँ हिटर चाहिँ बोलाउनु भनेर सोचेको थिएँ तर बोलाउनु परेन है मलाई नै कतिवटा कुराहरू यसको बारेमा चाहिँ मलाई थाहा थियो बिग्रेको है के बिग्रिँदा के हुन्छ भनेर हामीले चाहिँ गाडी ल्याइरहेको छ मैले झोला पनि यहाँ हालिरहेको छु ब्याग पनि यहाँ हालिरहेको छु है अनि यो चाहिँ अब म टाल्नेछु गाइस अनि कस्तो कस्तो देखिरहेको छ हेर्न सक्नुहुन्छ पुरा मैलाले धुलै धुलो भइसकेको छ है अनि अस्तिसम्म चाहिँ मैले यो बाइकमा डेलिभरी गर्दै थिएँ है अब चाहिँ म दुई दुई दिनमा चाहिँ यसमा गर्नेछु यो गाडीमा है किनभने अहिले विन्टर पनि लाग्यो है काम भन्ने कुरो जसले पनि गर्नुपर्छ गाइस है किनभने म त मेहनतिलो नै छु म मेहनत गरेर खान्छु है र मलाई जोसुकैले जेसुकै भन्नुहोस् अनि त्यही हो गाइस अब तपाईँको भाइको सम्पत्ति भनेको यति हो दुइटा है आफ्नै मेहनतले गरेको आफ्नै मेहनतले किनेको कमाइ चाहिँ यसलाई भन्दो रहेछ है अनि काम पनि म यो दुइटालाई काम पनि लाउँछु त्यतिकै सडिरहेको थियो छ महिना भइसकेको थियो यो गाडी चाहिँ गाउँमा सडेर बसेको अनि आज चाहिँ म फिटरभा लानेछु है
अन्त बादमा के हुन्छ है यहाँतिर ऱ्यापहरू गर्ने ऱ्याप गर्छु भनेर सोचेको छु, खै कस्तो खाले ऱ्याप गर्नुपर्ने मलाई त्यति साह्रो आइडिया त छैन। सो गाइस हेर्दै जानुहोस् होला, अनि त्यही हो आजको काम के कसो हुन्छ फिटरलाई माथि, आज त बिहिबार हो हुन्छ कि हुँदैन, सो गाइस हेर्दै जानुहोस् होला के कसो हुन्छ। आजको गाडी आज नै बनियो भने चाहिँ ठिकै छ है, अनि आज बनिएन भने चाहिँ छोडिराख्नुपर्छ। अनि यहाँनिर हाम्रो साथमा भेना छ, बात मारिरहेको छ। भेनाले पनि दुईवटा गाडी, भेनाले पनि अस्ति दुईवटा गाडी बेचिसक्यो, बोलेरो है, 4X4 थियो बोलेरो, दामी नै थियो है त्यो गाडी पनि, उसले सेल गर्यो, अब नयाँ झिक्न आँटेको छ। अस्तिको अस्ति गाडी किन्ने भनेको पनि त्यो पनि क्यान्सल भएको छ गाइज है। अनि अहिले चाहिँ हामी बरपटे फाटकमा, जाडोको मौसम छ र अब कुन चाहिँ फिटरलाई भेट्नुपर्ने, कहाँनिर बनाउनु पर्ने, अब गएर मिलाउँ है गाइस। अब कहाँनिर चाहिँ हेर्ने हो है फिटर चाहिँ, कसलाई राम्रो हुन्छ, कसलाई बनाउँदा राम्रो हुन्छ, के पनि छैन। अलिअलि सिट साट कस्नुपर्ने छ, अन्त दुईवटा सक्कर अस्ति मैले सिलगढीबाट किनेर ल्याएको छु, माथि घरमा राखिरहेको छु डालीमा, अनि त्यो दुईवटा सक्कर अगाडि फेर्छु, पिछेको सक्कर दुईवटा, अनि भित्रको एन्ट्रेन्स अलिकति बनाउनु पर्ने छ, अनि ब्याट्री चेन्ज गर्नुपर्ने छ, अनि एक दुईवटा वेल्डिङको काम छ है गाइस। सो अब हेर्दै जाउँ होला, सो कन्टिन्यू हेर्दै जानुहोस् होला है गाइस, स्किप नगरेँ भिडियोलाई। मैले युट्युबबाट पाएको प्ले बटन झरेको गएछ, अब बनाउनु पऱ्यो नि। ए सुपर ग्लुले पनि हामी हिँडिरहेको छ स्ट्रलिङको बाटो है उकालो, किनभने यहाँबाट अलिकति जाम कम्ती हुन्छ त्यही भएर है। यो बाटोमा चाहिँ गाडीहरू पनि कम्ती होइन, त मान्छे पनि कम्ती हुन्छ, गाडीहरू पनि जाम कम्ती हुन्छ, त्यही भएर चाहिँ यो बाटो हिँडेछु मनासी रोड है, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ विनोद ग्यारेजमा हाल्दैछ है गाडी है, यो ग्यारेजमा चाहिँ हामीले हाल्दैछ गाडी है, अनि अब के कसो हुन्छ, एक दिन छोड्नु पर्ने छ भनिरहेछ है। बतासे लुप्समा है, ए बतासे ठिकै आइदिरहेको छ ग्यारेजमा बाइक बनाउनु, हेर्न सक्नुहुन्छ। र वाट अ नाइस भ्युज यहाँनिर, उपर देखिरहेको कञ्चनजङ्घा। पैसाहरू यसरी बुझाउनुपर्छ, यहाँ ड्युटीमा हेर्न सक्नुहुन्छ। जाम हेरिहाल्नुहोस् यहाँनिर औँसीको जाम, आमामामाम कस्तो जाम। ड्युटी पनि छुट्टी मागेँ र अहिले चाहिँ हामी कोर्टतर्फ जाँदैछौँ है, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हेभी जाम भइरहेको थियो, अहिले भर्खर खुलेको जस्तो भइरहेको छ, मौसम पनि छ दामी। दार्जिलिङ बजारको भिडभाड त्यस्तो छैन रहेछ योपालि, बसिरहेछ कोर्टमा, हेर्नु सक्नुहुन्छ तपाईँले। यहाँ पेपर वर्क हुँदैछ सरको, गाडीको हालत चाहिँ यस्तो भएको रहेछ है। यो त भोलि कहाँ हुन्छ, गाडीको हालत चाहिँ यस्तो भएको रहेछ, बाटोले चाहिँ है गाडी चाहिँ यस्तो भएको रहेछ, हेर्न सक्नुहुन्छ। यहाँनिर यहाँदेखि फाटेर, यहाँदेखि फाटेर, यहाँदेखि सबै फाटेको रहेछ, अहिले चाहिँ ग्यारेजमा हालिदिइरहेछ है। भरै बनिन्छ भनेको थियो तर यसको चाहिँ 2-3 दिन मैले यहीँ छोड्नुपर्ने छ गाडीलाई। Yeah.
हेरो गाइस यहाँ पछि फेरि यस्तो चेलेले हुन्छ हो अब त्यही हो र फाइनली म चाहिँ अब घर आइपुगिसकेँ है अनि त्यही हो बेलुकाको लागि प्रिपेरेसन हुँदैछ आज कि रात बिरयानीको साथ है अनि त्यही हो गाइस अब आजको ब्लग चाहिँ त्यति नै थियो हाम्रो गाडी होइन गाडी साडी बनाइसकिसक्यो दुई दिनको टाइम दिएको छ हामीलाई है अनि दुई दिनको टाइममा चाहिँ अब त्यही हो अब के कसो लाग्छ खर्चपात हामीले 3,000 रुपियाँ एडभान्स दिइरहेको छ है अनि अझै उफ्रन्दा कति लाग्छ अब त्यो हामीलाई थाहा छैन अनि अब दुई दिन बाद गएर चाहिँ ल्याउनेछु गाडी के कस्तो भयो है हाम्रो बाटो देखिहाल्नु भएको छ अफ रोडले गर्दा चाहिँ है कुनै पनि सानो गाडीहरू हुँदैन अनि आजको ब्लग चाहिँ म यतिमै समाप्त गर्न चाहन्छु थ्याङ्क्स फर वाचिङ है गाइस जो जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब है अनि सपोर्ट गर्नुहोस् होला माया गर्नुहोस् होला है अनि तपाईँको भाइले यस्तो भिडियोहरू ल्याउँदै आउनेछ गाइस सी यु अन नेक्स्ट भिडियो है गाइस बाई बाई